अज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदान्तिकम्। वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरून् वैष्णवांश्च श्रीरूपं साग्रजातं सहगण रघुनाथान्वितं तं सजीवम् साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवम् श्रीराधा कृष्णपादान् सहगण ललिता श्रीविशाखान्वितांश्च। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदांत स्वामिनीति नामिने। नमस्ते सरस्वती देवी गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिसिद्धान्त सरस्वती इति नामिने। श्रीवार्षभानवी देवी दयिताय कृपाब्धये कृष्ण संबंध विज्ञान दायिने प्रभवे नमः। माधुर्योज्ज्वल प्रेमाढ्य श्रीरूपानुग भक्तिदय श्री गौर करुणा शक्ति विग्रहाय नमोस्तुते। नमस्ते गौरवाणी श्री मूर्तये दीनतारिणे रूपानुग विरुद्धाप सिद्धांत ध्वंतहारिणे। नमो गौर किशोराय साक्षात् वैराग्यमूर्तये विप्रलम्बर शाम्बोदे पादम्बुजायते नमः। नमो भक्ति विनोदाय सच्चिदानंदनामिने गौरशक्ति स्वरूपाय रूपानुगवरायते। गौराविर्भाव भूमेस्तुं निर्दिष्टा सजना प्रिया वैष्णव सार्वभौम श्री जगन्नाथायते नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्यैव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो महावदन्याय कृष्ण प्रेम प्रदायते कृष्णाय कृष्ण चैतन्य नामने गौरतुषे नमः। नित्यानन्दमहं वन्दे कर्णे लम्बितकुण्डलं चैतन्याग्राजरूपेण पवित्रीकृतभूतलम्। नीलाचलनिवासाय नित्याय परमात्मने बलभद्रसुभद्राभ्यां जगन्नाथाय ते नमः। उग्रं वीरं महाविष्णुं
ज्वलन्तं सर्वतोमुखं नृसिंहं भीषणं भद्रं मृत्युं नमाम्यहम् पंचतत्वात्मकं कृष्णं भक्तरूपस्वरूपकं भक्तावतार भक्ताख्यं नमामि भक्तशक्तिकम्। हे कृष्ण करुणा सिंधु दीनबंधु जगत्पते गोपेश गोपिका कांत राधा कांत नमोस्तुते। जयतां सुरतो पंगुर मम मंदमतेर्गते मत्सर्वस्वपदां भोजौ राधा मदन मोहनौ दिव्यावृन्दारण्यकल्पद्रुमाद श्रीमद्रत्नगार श्री सनस्थौ श्रीमद्राधा श्रीलगोविन्ददेवौ पृष्ठालिभिषेप्य मनोस्मरामि। श्रीमान् रासरसारम्भि वंशिवटतटस्थित कर्षणवेणुर्शनैर्गोपी गोपीनाथ श्रियस्तु नः। तप्त कांचन गौरांगी राधे वृंदावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे। हरे कृष्ण। परम पूजनीय शिक्षा गुरु श्री श्रीमद गौरकृष्ण गोस्वामी महाराज, श्री श्रीमद राधा गोविंद गोस्वामी महाराज, दीक्षा गुरु श्री श्रीमद गोपाल कृष्ण गोस्वामी महाराज, अंतर्राष्ट्रीय कृष्ण भावनामृत संघ का संस्थापक आचार्य अभय चरणार वृंद भक्ति वेदांत स्वामी श्रील प्रभुपाद, परम गुरुदेव भक्ति सिद्धांत सरस्वती ठाकुर गोस्वामी पाद महाराज, वैराग्य मूर्ति श्रील गौर किशोरदास बाबाजी, सच्चिदानंद श्रील भक्ति विनोद ठाकुर एवं वैष्णव सार्वभौम श्रील जगन्नाथ दास बाबाजी महाराज एवं समस्त गोस्वामी गण श्री रूप श्री सनातन भट्ट रघुनाथ श्री जीव गोपाल भट्ट दास रघुनाथ षड गोस्वामी प्रभुपाद का श्री चरण में वंदना गर्दै अखिल ब्रह्मांड विश्वनायक श्रीपति राधा सर्वेश्वर भगवान श्री कृष्ण चंद्र का प्रसन्नता हेतु आयोजित इस पशुपति महासत्संग महोत्सव में हामीलाई विभिन्न सामाजिक सञ्जाल देव टेलिभिजन का माध्यमबाट प्रत्यक्ष रूपमा एवं उपस्थित भएर श्रवण गरिरहनुभएका सम्पूर्ण भक्त भागवतहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु, नमन गर्न चाहन्छु। समादरणीय भक्त भागवतहरू, हामी यस दिव्य पशुपति महासत्संग अन्तर्गत 50औं दिन, आज 50औं दिन हो र भागवत गीता को श्रीमद् भागवत गीता को भगवान का श्रीमुखबाट निश्चित दिव्य वाणीहरूमाथि चर्चा गर्दैछौँ। आज चौथो सत्रमा छौँ, चौथो दिनको सत्रमा। हिजोसम्म हामीले अर्जुनले अब आफ्ना कमजोरीहरू स्वीकार गरेर, आफ्ना दुर्बलताहरूलाई स्वीकार गरेर भगवानको शिष्यता ग्रहण गर्नुहुन्छ। शिष्यस्तेहम साधिमाम त्वाम प्रपन्न, म हजुरको शिष्यता स्वीकार गर्छु भगवान। अब शिष्यता स्वीकार गरिसके पछाडि भगवान उपदेश दिन सुरु गर्नुहुन्छ। भगवत गीताको दोस्रो अध्यायको सांख्य योग नामक अध्यायको 11औं श्लोकबाट भगवानको उपदेश सुरु हुन्छ।
आज चौथो सत्रसम्म आइपुग्दा हामीले भगवानका उपदेशहरू श्रवण सुरु गरेकै थिएनौँ। पहिलो दिन भूमिका, दोस्रो दिन अर्जुनले सैनिकहरूको सैन्य व्यूह आदिको रचना जो भएको थियो, युद्धका लागि तयारी अवस्थामा त्यो सेनाहरूको निरीक्षण, अनि हिजोको सत्रमा अर्जुनका हृदयमा आएका विषादहरू भगवानले पनि भन्नुहुन्छ कुतस्त्वा कस्मलम इदम विश्वेशम अवस्थितम। हृदय दौर्बल्यताका कुराहरू र अर्जुनले अब बिस्तार आफूमा भएका ती दुर्बलताहरूलाई स्वीकार गरेर म शोकमा छु, म भयमा छु, म मोहमा छु, म वास्तवमै दुर्बलता आएको छ स्वीकार गरेर शिष्यस्तेहं साधी मां त्वं प्रपन्नाम, शिष्यता स्वीकार गर्नुभयो। अब शिष्यता स्वीकार गरे पछाडि नै उपदेश दिन लागे। अब भगवान गुरुको रूपमा हुनुहुन्छ। यो 11औं श्लोक सुरु हुनुभन्दा अगाडिसम्म भगवान सारथीको रूपमा हुनुहुन्थ्यो र अर्जुन महारथीका रूपमा थिए। अब अर्जुन शिष्यका रूपमा छन्, भगवान गुरुका रूपमा हुनुहुन्छ र भगवान उपदेश सुरु गर्नुहुन्छ। अशोच्यान्यन्नुशोचं त्वं प्रज्ञावादं सभाषते गताशुनगताश्रंश्च नानुशोचन्ति पण्डितः। हे अर्जुन, तिमी कुरा त बडो विद्वानका जस्ता गर्छौ, तर जुन विषयका लागि शोक गर्नु आवश्यक छैन त्यसका लागि शोक गरिरहेछौ। पण्डित जनहरू न त जीवितका लागि कुनै प्रकारको शोक गर्छन्, न त मृतकका लागि कुनै शोक गर्छन्। संसारमा दुई प्रकारका वस्तुहरूको अस्तित्व छ, सत्य र असत्य। यी दुई वस्तुहरूमध्ये सत्य अर्थात् आत्मा, असत्य अर्थात् यो शरीर। सत वस्तु जो आत्मा छ अविनाशी छ, अपरिवर्तनीय छ, अव्यय छ। अनि यो असत जुन शरीर छ, शरीर जो आफैमा परिवर्तनीय छ, परिवर्तनशील छ, नाशवान छ। यी दुवैका लागि शोक गर्नु आवश्यक हो। जो आफैमा नाशवान छ तिनका लागि के शोक गर्ने, जो कहिले नाशै हुँदैन तिनका लागि शोक किन गर्ने। जो नाशवान छ नाशवान भन्ने थाहा पाउँदै शोक गरेर के फाइदा, र जो नाशै हुँदैन त्यसका लागि शोक किन गरिराख्नु पर्यो भने न शरीरका लागि शोक गर्नु आवश्यक छ, न आत्माका लागि शोक गर्नु आवश्यक छ। यदि शोक गर्ने नै हो भने आत्मा परमात्मासँग सम्बन्ध गाँच्न कसरी सकिन्छ यस सम्बन्धमा चिन्तन गर्न बरु आवश्यक छ। विनाशशीलका लागि शोक गरेर के फाइदा, किनभने क्षणभर पनि स्थायी रूपमा विनाशशील वस्तु रहँदैन। हाम्रो जीवनमा जो जन्म मृत्यु लाभ हानि आदिका रूपमा जे जस्ता पनि परिस्थितिहरू आउँछन् ती सबै प्रख्य अर्थात् स्वकर्मका फलहरू हुन्। यी स्वकर्मद्वारा सिर्जित फलहरू हुन्। जन्म मृत्यु जरा व्याधि सुख दुःख शीत उष्ण आदि स्वकर्मद्वारा सिर्जित प्रारब्धका फलहरू हुन्, प्रख्य हुन्। र अनुकूल प्रतिकूल अवस्थामा हर्ष शोक गर्नु यस हिसाबले पनि केवल मूर्खता मात्र हुन्छ, किनभने संसार परिवर्तनशील छ र यो परिवर्तनशील संसार अवस्था चाहे अनुकूल होस् अवस्था चाहे प्रतिकूल होस् त्यसको आरम्भ र अन्त छ। त्यस्तो क्षण क्षणमा परिवर्तन भइरहने परिस्थितिका आधारमा हर्ष र शोक गर्नु बेकार छ। कतै प्राचीन कथा छ कि एकजना राजा थिए र राजाले एकपटक दरबारमा घोषणा गरे, जसले म एकदम हर्षित भएको अवस्थामा दुखी तुल्याउन सक्छ अनि म बडो दुखी भएको समयमा मलाई सन्तुष्टि दिलाउन सक्छ, हर्षित तुल्याउन सक्छ, त्यसलाई म आदि राज्य नै पुरस्कारका रूपमा दिनेछु। सबैलाई बडो आश्चर्य लाग्यो, के मागेको, खुसी हुँदा त खुसी बढाइराख्नु भनेर माग्नु होइन। म जब खुसी हुन्छु, अत्यन्त सुखी हुन्छु, खुसी हुन्छु, त्यतिखेर मलाई दुःखको आभास जसले गराउन सक्छ। र जब म बडो दुखी हुन्छु त्यतिखेर मलाई दुःखबाट निवृत्तिको आभास जसले गराउन सक्छ।
तब सबैले अनेक प्रकारका प्रयास गरे, ती प्रयासहरू व्यर्थ भए। एकजना बडो बुद्धिमान मन्त्री रहेछन्, एउटा औँठी लगेर राजालाई दिए र भने जब तपाईँ चाहे खुसी हुनुहोस् चाहे दुखी हुनुहोस्, खुसी हुँदाखेरि पनि यो औँठीलाई हेर्नुहोस्, दुखी हुँदा पनि यो औँठी हेर्नुहोस्, तपाईले गरेको इच्छा पुरा हुन्छ। अब राजालाई बडो आश्चर्य लाग्यो, तैपनि ठिकै छ। कुनै दिन दरबारमा सन्तान जन्मियो, बडो खुसी भए। त्यही बेला झल्यास याद आयो मन्त्रीले भनेको कुरा, औँठी यसो फुकालेर हेरे, औँठीमा परिस्थिति अस्थायी हो, क्षणभरमा परिस्थिति परिवर्तन भइहाल्छ लेखेको रहेछ। निकै बेर हेरे, यसको अर्थ चाहिँ के होला? तत्क्षण खबर आयो भित्रबाट, बच्चा त छोरो त सकुशल जन्मियो, तर रानीको स्वास्थ्यमा त एकदम प्रतिकूल असर परिराखेको छ, जुनसुकै बेला रानीको मृत्यु हुन सक्छ है। अनि बुझे, परिस्थिति त क्षणभङ्गुर छ, जुनसुकै बेला परिवर्तन हुन सक्छ। कस्तो उत्साह उल्लासमय हिसाबमा वातावरणमा उत्साहका साथ जन्मको उत्सव मनाउँदै थियौँ, उता रानीलाई केही होला कि भन्ने पीर। र दुःखको क्षण सुखको क्षण जतिखेर सुखी हुन्थे त्यतिखेर पनि यसो औँठी हेर्थे, औँठीले परिस्थिति क्षणभङ्गुर छ, जुनसुकै बेला परिवर्तन, यो परिवर्तनीय छ, परिवर्तन भइराख्छ। बिचारा खुसी हुँदा पनि यसो औँठी हेर्थे, एकछिनका लागि त हो नि, अब फेरि यो स्थिति परिवर्तन भइहाल्छ भनेर त्यो उत्साहितै हुन पाउँदैन थिए। दुखी हुँदा पनि धेरै दुखी, अब के का लागि दुखी भइराख्ने, फेरि परिस्थिति परिवर्तन भइहाल्छ, स्थिति परिवर्तन भइहाल्छ। अर्थात् यो क्षण क्षणमा जो परिवर्तन भइराख्ने परिस्थिति छ, त्यो परिस्थितिका आधारमा हर्ष र शोक गर्नु उपयुक्त हुन्न। र भगवानले अब यो आत्माको अविनाशित्वको बारेमा, कस प्रकार आत्मा अविनाश छ यस सम्बन्धमा बताउँदै आत्माका दृष्टिका आधारमा शोक वर्जित छ। आत्माका दृष्टिका आधारमा शोक सर्वथा वर्जित छ। न त्वेवाहं जातु नाशं नो त्वं नेपे जनाधिपा न चैव न भविष्याम सर्वे वयमतः परम। योभन्दा अगाडि पनि यहाँ अर्जुनलाई भगवान कृष्णले भन्दै हुनुहुन्छ, आजभन्दा अगाडि पनि म नभएको, तिमी नभएको, यी सारा राजाहरू नभएको कुनै समय थिएन र भविष्यमा पनि हामी नहुने कुनै समय हुँदैन। पूर्वकालमा पनि हामी थियौँ, अहिले पनि छौँ र भविष्यमा पनि हुन्छौँ। कसरी त भन्दा देहिनोस्मिन् यथा देहे कौमारं यौवनं जरा तथा देहान्तर प्राप्तिर्धीरस्तत्र न मुह्यति। देहिनोस्मिन् यथा देहे कौमारं यौवनं जरा, जसरी यो शरीरधारी आत्मा नित्य निरन्तर कौमारम यौवनम जरा, बाल्य अवस्थाबाट कौमार अवस्था, पौगण्ड आदि अवस्था हुँदै यौवन अवस्था प्राप्त हुँदै वृद्ध अवस्थासम्म पुग्छ। तथा देहान्तर प्राप्तिस, त्यही हिसाबले बिल्कुल त्यस्तै स्थितिबाट त्यस्तै हिसाबले शरीरको पनि मृत्यु पश्चात अर्को शरीरमा आत्मा स्थानान्तरित हुने गर्छ। यस किसिमको परिवर्तनलाई देखेर धीर व्यक्तिहरू आत्तिने गर्न हुँदैन। यहाँ अर्जुन आत्तिँदैछन्, त्यसकारण यस्तो परिवर्तनलाई देखेर धीर पुरुषहरू आत्तिन हुँदैन। तिमी नआत्त्यौ। आत्मा नित्य सनातन र निर्विकार भएको सम्बन्धमा प्रश्न पारे पछाडि श्री भगवान आत्माका लागि शोक गर्नु सर्वथा अनुचित छ, शोक केवल मोह हो भन्ने सम्बन्धमा प्रश्न पार्नका लागि यहाँ शरीर धारण गर्नेहरूका शरीरमा बाल्य अवस्था आउँछ। हामी जन्मिँदाखेरि नै यत्रो जन्मे होइन, जन्मिँदा बालक जन्मिन्छौँ, हुर्किँदै जान्छौँ, कौमार अवस्था, पौगण्ड अवस्था, यौवन अवस्था, वृद्ध अवस्था हुँदै जान्छ, शरीर परिवर्तन भइराख्छ। शरीर परिवर्तन भइराख्छ, एउटै अवस्थामा फिटिक्कै रहँदैन। यसै गरी आत्मा पनि यो शरीरबाट अलग भए पछाडि
अर्को शरीर धारण गर्छ। जसरी शरीरको बाल्य अवस्था एकदम बालकबाट ठुलो हुँदै हुर्कँदै जाँदा युवा अवस्था प्राप्त हुँदाखेरि हामी आत्तिँदैनौँ नि, ओहो ल म त अर्कै भएँ कि के हो भनेर आत्तिँदैनौँ। अथवा त्यो परिवर्तनलाई देखेर हामी शोक कुनै प्रकारले गर्दैनौँ। बालकबाट युवा भइयो भनेर शोक गर्छौँ र? गर्दैनौँ। बाल्य अवस्थाबाट शोक अवस्था युवा अवस्था प्राप्त गर्दा शोकमग्न भएर को बस्छ? कोही पनि बस्दैन। खुसी हुन्छौँ, हर्षित हुन्छौँ, आफ्नो काम आफै गर्न सक्ने भयौँ भनेर। भोक लाग्दा आफैले पकाएर खान सक्ने भयौँ भनेर खुसी हुन्छौँ। भने जसरी यो शरीर बालक अवस्थाबाट युवा अवस्था आदि हुँदै वृद्ध अवस्थासम्म जान्छ, त्यसै गरी जब यो शरीर जर्जर हुन्छ, किनभने यो त भौतिक तत्त्व हो, भौतिक वस्तु हो, यसको डेट एक्सपायरी हुन्छ एक दिन। त्यो डेट एक्सपायरी भए पछाडि अब अर्को शरीर धारण गर्छ जीवले। भने यो स्थितिमा पनि आत्तनुपर्ने वा शोक गर्नुपर्ने कुनै कारण छैन। जसरी हाम्रो स्थूल शरीर बाल्य अवस्थाबाट युवा अवस्थामा प्रवेश गर्दा शोक हुँदैन, त्यसै गरी आत्मा पनि एक शरीर त्यागेर अर्को शरीर प्रवेश गर्दाखेरि हामीले कर्म अनुसार अर्को शरीर प्राप्त गर्दाखेरि शोक गर्नु बेकार हो। शोक गर्नु नितान्त रूपमा आवश्यक छैन। किनभने शरीर जसरी परिवर्तनीय छ, यही शरीरभित्रै रहँदै गर्दाखेरि पनि परिवर्तनहरू हामीले भोगिराख्छौँ, परिवर्तनहरू देखिराख्छौँ। त्यसै गरी शरीरको जब समय सकिन्छ, जब यो पञ्चभौतिक तत्त्व पुनः पञ्चभौतिक तत्त्वमा अभिलीन हुने समय आउँछ, तत्क्षण जो चेतन तत्त्व छ जसले यो शरीरलाई चलाएको छ, त्यो चेतन तत्त्व यस शरीरबाट निस्कन्छ र प्रारब्ध एवं हाम्रो कर्मअनुसार अर्को शरीर प्राप्त हुन्छ। सूक्ष्म शरीर र कारण शरीरकै अवस्थाहरूमा आत्माको देहान्तर हुने हो। केवल आत्मा मात्र जाने पनि होइन। बाल्य, युवा, कौमार, वृद्ध आदि अवस्थाहरू स्थिर शरीरका अवस्था हुन् भने शरीर जुन धारण गर्ने सूक्ष्म र कारण शरीरको अवस्था हो। जसरी स्थूल शरीर परिवर्तन हुँदा बालकदेखि वृद्धसम्म पुग्छ, त्यसै गरी स्थूल र कारण शरीर परिवर्तन हुँदा यो शरीरै परिवर्तन हुन्छ। किनभने यो भौतिक माटो, जल, अग्नि, वायु भन्दा त सूक्ष्म छ। सूक्ष्म मन, बुद्धि, अहङ्कार सूक्ष्म भएका कारण त्यसले आफ्नो स्थिति परिवर्तन गर्दै गर्दाखेरि शरीर नै परिवर्तन गर्छ। स्थूल दृष्टिबाट हेर्दा शारीरिक परिवर्तन क्षण क्षण भइरहेको देख्छौँ। त्यसै गरी सूक्ष्म र कारण शरीर पनि क्षण क्षण परिवर्तन हुन्छ। किनभने भौतिकताको प्रकृति नै, भौतिकताको स्वभाव नै, भौतिकताको परिचय र भौतिकताको धर्म नै परिवर्तन हुनु हो। यो परिवर्तनीय छ, परिवर्तनशील छ। र देहान्तर भइसके पछाडि स्थूल शरीर छुट्छ, तर जबसम्म भगवत प्राप्ति हुँदैन तबसम्म सूक्ष्म र कारण शरीरसँग यो जीवात्माको सम्बन्ध रहन्छ र यी सूक्ष्म शरीरसँग यसको सम्बन्ध रहिन्जेलसम्म विभिन्न शरीरहरू धारण गरिराख्नुपर्छ। जसरी स्थूल शरीरको ज्ञान जाग्रत अवस्थाका आधारमा हुन्छ, त्यसै गरी सूक्ष्म शरीरको ज्ञान यो सुषुप्त अवस्था, स्वप्न अवस्थामा हुन्छ भने कारण शरीरको ज्ञान अथवा कारण शरीरको अवस्था भनेको सुषुप्तिको अवस्था हो। यसकारण बुद्धिमान व्यक्तिले मृत्युको कुनै प्रकारको भय राख्न हुँदैन। जसरी बाल्य अवस्था आदिको अन्त्य भएर अन्य अन्य अवस्थाहरू स्वाभाविक रूपमा प्राप्त हुन्छ, यसलाई हामीले प्रकृति भन्छौँ। त्यसै गरी कुनै एक देह त्यागेर, एउटा शरीर त्यागेर अर्को शरीर जीवात्माले पूर्व वासना अनुसार धारण गर्नु पनि प्रकृति नै हो, प्रकृतिको स्वभाव हो।